إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى نبي رسول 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 الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم أما بعد قال الله تبارك وتعالى في كتابه المجيد أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم لقد كان لكم في رسول الله أسوة حسنة اسلام درشن كاركرم ما تبالي سوالات شاء अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु अर्थात अल्लाह को तर्फबाट तपाईमाथि दया र शान्ति होस्। इस्लाम दर्शन कार्यक्रममा पछिल्ला कई सातादेखि हामी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमाथि पंक्तिबद्ध रूपमा कुराकानी गर्दै आएका छौँ। आज हामी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीको छैठौँ भागमा छौँ। यसभन्दा पहिला तपाईँले सुन्नुभयो कि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि इमान ल्याउने मुस्लिमहरूलाई सहाबीहरूलाई त्यहाँ अरबका मुस्लिकिनहरू अनि किशोरवादीहरूले विभिन्न तरिकाबाट सताए र उनीहरूलाई दुःख दिए, त्यही पनि उनीहरूले इस्लामलाई अस्वीकार गरेनन् र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको साथ दिइरहे। आज हामी यसभन्दा अगाडि सुन्दैछौँ दर्शक मित्र, अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि इमान ल्याउने मानिसहरूलाई जताततै दुःख र कष्ट दिइरहेको थियो। मानिसहरू दुःख भोगिरहेका थिए, त्यही पनि उनीहरू इस्लाम अस्वीकार गरिरहेका थिएनन्। यसबीचमा कुरैशका सरदारहरूले अनि किशोरवादमा आस्था राख्ने सरदारहरूले ठुल्ठुला सरदारहरूले फेरि एउटा निर्णय गरे कि अब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यस कार्यलाई, यस अभियानलाई हामीले कठोरतापूर्वक होइन बरु विनम्रपूर्वक रोक्नुपर्ने हुन्छ र त्यसको लागि उनीहरूले राम्रा राम्रा चालहरू चले, जसमध्ये एउटा चाल वलिद बिन रबियाको हो। वलिद बिन रबियालाई त्यस समयका ठुल्ठुला सरदारहरूले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम समक्ष पठाए कि त्यहाँ गएर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग सौदाबाजी गर, उसलाई गएर भन हे मुहम्मद, यदि तिमी चाहन्छौ कि म पुरै मक्काको म बादशाह र राजा बन्न चाहन्छु भने हामीलाई त्यो स्वीकार छ। यदि तिमीलाई कुनै यस अरब मध्येमा अरब प्रायद्वीप मध्ये कसैको पनि केटीसँग बिहे गर्नु छ भने तिमी भन, म हामी त्यसको लागि पनि तयार छौँ। यदि तिमीलाई केही माल दौलत चाहियो भने त्यो पनि भन, हामी त्यसको लागि पनि तयार छौँ, तर यस अभियानलाई छोडिदेऊ। त्यही पनि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले मान्नु भएन। वलिद बिन रबियालाई मैले भनेको कुरा स्वीकृत होला भनेर उसलाई आशा थियो, तर उसलाई के थाहा कि बिना धन सम्पत्तिको लोभ लालच बिना पनि कुनै क्रान्ति जन्माउन सकिन्छ र चर्काउन सकिन्छ भनेर। अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमले वलिद बिन रबियाको त्यो कुरा सुनेर कुरान मजिदका केही आयतहरू पढ्नुभयो, जसमा एक शुरुआत को चर्चा थियो र इस्लामको तर्फ आह्वान थियो र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा बखान गरिएको थियो। यो कुरा सुनेर वलिद बिन रबिया फर्केर आफ्ना सरदारहरू समक्ष आए। मानिसहरूले जब वलिद बिन रबियाको अनुहार हेरे, बुझिहाले कि यसमाथि मुहम्मदको जादु चुरिसकेको छ। वलिद बिन रबियाले मानिसहरूलाई भने, सुन, मुहम्मदले भन्ने गरेको कुरा कथा होइन, मुहम्मदले भन्ने गरेको कुरा कुनै कविता होइन, यसकारण उसले आफ्नो कार्य गर्न देऊ, उसले गरे बापत हाम्रै राज्यको नाम हुनेछ भनेर उसले आफ्ना ती सरदारहरूलाई भने।
यस अवस्थामा अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि इमान ल्याउनेहरूलाई अतिसम्म सताइयो। तै पनि उनीहरू इस्लामबाट निस्किरहेका थिएनन्। यस कुराले पनि उनीहरूको हृदयलाई टोकिरहेको थियो। यस कुराले पनि उनीहरूलाई नोक गरिरहेको थियो कि आखिर इस्लाममा यस्तो कुन चिज रहेको छ जसकारण उनीहरू इस्लामलाई वा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई छोडिरहेका छैनन् भनेर। तर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अति नै उच्च सोचका व्यक्ति हुनुहुन्थ्यो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले मुस्लिमहरूमाथि अर्थात् मोमिनहरूमाथि भइरहेको कठोर र निन्दनीय अपराधहरूलाई र दुःख कष्टहरूलाई देखिरहनु भएको थियो। यस अवस्थामा अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि सुरा काफका आयतहरूको अवतरण भयो, जसमा सिधा रूपमा असहाबे काफका बारेमा चर्चा गरिएको थियो कि जब उनीहरूलाई इस्लाममाथि जीवन यापन गर्नलाई आफ्नो ठाउँमा असहज भयो, अल्लाह तबारक व तआलाले उनीहरूलाई हिजरत गर्ने आदेश दिनुभयो र तिनीहरू हिजरत गरे। यसै अवस्थामा अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि मानिसहरूमाथि भइरहेको दुःख पीडा र यावत कुराहरूलाई देखेर अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यस बेलाको सदाचरण राजा इथोपिया अर्थात् हर्षाको नजासी भन्ने राजा वा बादशाह जसको बारेमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई थाहा थियो कि उहाँ सद्गुणी र सद्व्यवहारका मानिस हुनुहुन्छ, उहाँको प्रजाहरू न्यायका साथ बस्ने गर्छन्। अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले सबभन्दा पहिलो टोली हिजरत गर्नको लागि तयार गर्नुभयो, जसमा 11 जना पुरुष र 4 जना महिला थिए। ती समूहमा अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमको जना छोरी पनि हजरत रुकैया पनि थिइन् र उस्मान गनी पनि। अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले यिनै जोडीहरूको लागि भन्नुभएको थियो कि यो इब्राहिम र लुत अलैहि सलाम पछि यो पहिलो जोडी हो जुन इस्लामको लागि अल्लाहको लागि हिजरत गर्दैछ, आफ्नो घर छोडेर जाँदैछ। यिनीहरू मक्काबाट एउटा यस्तो समयमा निस्किए कि मक्कावासीहरूलाई थाहा नहुन् भनेर। यिनीहरू यहाँबाट निस्केर समुद्री बाटोबाट हुँदै इथोपिया जाने प्लान गरे र समुद्रको तटमा पुग्दा त्यहाँ व्यापारिक दलहरूको डुङ्गा थियो। त्यही डुङ्गा यिनीहरूले रेन्टमा लिएर त्यहाँबाट समुद्र पार गरेर हप्सातर्फको बाटोतिर लागे। हप्सा पुगेपछि फेरि मुसलमानहरू चयनका साथ बस्न थाले। तर यी कुराहरू यता पछाडि मक्काका मुस्लिमहरूलाई थाहा भइसकेको थियो। यिनीहरू फेरि आफ्ना दलहरूलाई लिएर त्यो समुद्रको तटसम्म पुगे, तर त्यहाँ उनीहरूले मुस्लिमहरूसँग भेट भएन र त्यहाँबाट फेरि यिनीहरू नराम्रो सोच र चालका साथ यहाँबाट इथोपिया अर्थात् हप्सातर्फ निस्के। हप्सा पुगेपछि बादशाह अर्थात् राजासँग भेट गर्नुभन्दा पहिला उनको भारदारहरूसँग कुराकानी गरे र पैसाको लालच दिएर लोभ लालच दिखाएर उनीहरूलाई आफूतर्फ आकर्षित गरे कि हाम्रो देशको हाम्रो राज्यको अपराधीहरू यहाँ आएको छ, यसकारण हामी चाहन्छौँ कि उनीहरूलाई यस देशबाट निकाला गरेर हामी आफ्नो ठाउँ लिएर जाउँ र उनीहरूलाई सजाय दिउँ, यसकारण तपाईँ पनि हाम्रो बारेमा सिफारिस गर्नुहोला राजाको दरबारमा। भोलि बिहान राजदरबारमा यो कुरा पुगिसकेपछि मुसलमानहरूलाई बोलाएर नजासीले सोधे कि त्यो कुन दिन हो, त्यो कुन नयाँ तरिका हो जुन तिमीहरूले ल्याएका छौ वा तिमीहरू मानिरहेका छौ। यो कुरा अर्थात् मुसलमानहरूको तर्फबाट मुहाजिरहरूको तर्फबाट यसको जवाफ दिनको लागि जाफर बिन अबु तालिब अर्थात् अली बिन अबी तालिबको दाई हुनुहुन्थ्यो। उहाँ रजल्लाह तआला अनुले त्यस बादशाहको दरबारमा एउटा यस्तो इस्लामको परिचय र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा परिचय गरायो जुन अहिले पनि इतिहासका किताबमा स्वर्ण अक्षरमा लेखिएका छन्। जाफर बिन अबी तालिब रजल्लाह तआला अनुले राजालाई सम्बोधन गर्दै भने, हे सरकार, हे राजा, हामी युगौँदेखि अज्ञानता र पथभ्रष्टताको अन्धकारमा लिप्त थियौँ, मरेको जनावरको मासु खान्थ्यौँ, व्यभिचार लुटमार चोरी अनि एकअर्कामाथि लाञ्छना लगाउने काम हामी गरिरहेका थियौँ। हाम्रा हरेक बलवान मान्छे आफूभन्दा कमजोर मान्छेलाई सिद्ध्याउने खोजमा हुन्थ्यो। यसरी हाम्रो जिन्दगी पशुभन्दा पनि तुच्छ भइसकेको थियो।
अल्लाहले हामीमाथि दया गरे, यस्तो अवस्थामा अल्लाहले हामीमाथि दया गरे, हामीमाझ एउटा यस्तो व्यक्तिको जन्म भयो जसलाई अल्लाहले आफ्नो रसूल बनाउनु भयो। हामी उहाँलाई जन्मदेखि नै जान्छौँ, उहाँको परिवारलाई जन्मदेखि नै जान्छौँ कि अति नै नम्र र अति नै सद्गुणी परिवार हुन्। उहाँ एकदमै इमानदार र नैतिकवान हुनुहुन्छ, के मित्र के शत्रु सबैले उहाँको सत्कर्म एवं सदाचरणलाई स्वीकार गर्छन्। उहाँले हामीलाई इस्लामको निमन्त्रणा दिनुभयो, हामीलाई ढुङ्गाको पूजा गर्ने कार्यबाट त्याग्नको लागि प्रेरणा र उत्प्रेरणाहरू दिनुभयो। केवल एक अल्लाहलाई आफ्नो स्वामी मान्नको लागि उहाँले आह्वान गर्नुभयो। छिमेकीलाई सहायता गर्न, यो विचारीबाट रोक्न एवं अन्य विकृत कार्यहरूबाट आफूलाई बचाउनको लागि उहाँले निर्देशनहरू दिनुभयो। असहाय र गरिबहरूलाई मद्दत गर्न सिकाउनु भयो। हामी उहाँप्रति आस्थावान भयौँ। हामीले शिर्क अर्थात् एक अल्लाहसँग अरू कसैलाई साझी ठहर्याउने पापबाट आफूलाई मुक्त गरियौँ। यतिकैमा हाम्रो समुदाय हाम्रो विपरीत भयो। अब चाहन्छन् कि हामी यो राम्रो धर्मलाई छोडेर फेरि त्यही ढुङ्गा पुज्नबाट लागौँ, र यही कारण हामी त्यहाँबाट निस्केर यहाँ आएका छौँ। नजासीले यो कुरा सुनेपछि जाफर रजल्लाह तलानुसँग नजासीले भने, तिम्रो नबीमाथि जुन आयतहरूको अवतरण हुन्छ त्यो सुनाऊ। जाफर रजल्लाह तलानुले कुरान मजिदका केही आयतहरू सुनाउनु भयो, जसबाट उहाँको आँखाबाट आँसु बग्न थाल्यो र भन्यो, यो त त्यही वाणी हो जुन इन्जिलमा रहेको छ, इन्जिल जसको बिग्रेको स्वरूप आजको बाइबल हो। र त्यसपछि नजासीले मुसलमानहरूलाई भने कि तिमीहरू यस देशमा शान्तिका साथ बस्न सक्छौ, कसैले पनि तिमीहरूलाई यहाँबाट थपाउने छैन। र त्यहाँबाट फेरि अनि किशोरवादहरू, त्यो जुन मुस्लिकिन मक्काहरू त्यहाँ गएका थिए, तिनीहरू त्यहाँबाट फर्के। फेरि दोस्रो दिन उनीहरूले नयाँ चाल चले कि नजासी त ईसा अलैहिस्सलामलाई मान्नुहुन्छ, बरु मुसलमानहरू त ईसा अलैहिस्सलामको बारेमा केही अर्कै अवधारणा राख्छन्, यसकारण अब ईसा अलैहिस्सलामको बारेमा सोध्न लगाउनु पर्छ। दोस्रो दिन नजासीले फेरि मुसलमानहरूलाई बोलाएर सोधे कि तिमीहरू ईसा अलैहिस्सलामको बारेमा के भन्छौ। मुसलमानहरू डराए, किनभने मुसलमानहरूको सोच आज पनि र त्यस बेला पनि यही थियो कि ईसा अलैहिस्सलाम अल्लाहको पुत्र होइन, उहाँ अल्लाहको सन्देशता हुनुहुन्छ र मरियमको पुत्र हुनुहुन्छ। जाफर रजल्लाह तआलाले भन्नुभयो, चाहे जे पनि होस् हामीले सत्य बोल्नुपर्छ, किनभने अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई सत्य बोल्ने निर्देशन दिनुभएको छ। र जाफर रजल्लाह तआलाले भन्नुभयो, हाम्रो नबी अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई सिकाउनु भएको छ, बताउनु भएको छ कि ईसा अलैहिस्सलातु वस्सलाम मरियमको पुत्र र अल्लाह तबारक व तआलाको सन्देशता र रसूल हुनुहुन्थ्यो, त्यस बाहेक अरू केही पनि हुनुहुन्न थियो। यो कुरा सुनेर नजासीले तल जमिनबाट भुइँबाट एउटा त्याम्रो उठाएर भन्यो कि तिम्रो यस कुरामा र ईसा अलैहिस्सलातु वस्सलाममा केही पनि फरक थिएन। ईसा अलैहिस्सलातु वस्सलाम यसभन्दा अरू केही पनि बढी हुनुहुन्न थियो, भनाइएको अर्थ कि ईसा अलैहिस्सलातु वस्सलाम मात्र रसूल हुनुहुन्थ्यो, अल्लाहको पुत्र होइन। र यसपछि मुसलमानहरू फेरि नजासीकै त्यही हब्सामा बस्न थाले। केही वर्षपछि नजासीको निधन हुँदा अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले अनुपस्थितिमा उहाँको जनाजाको नमाज पढ्नुभएको थियो। प्रिय दर्शक मित्र, अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमको निमन्त्रणाको कार्य अगाडि बढिरहेको थियो र मानिसहरू पनि मुसलमान भइरहेका थिए, तर अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमका जुन शत्रुहरू थिए त्यसको हृदय भित्रै भित्र कामिरहेको थियो। उनीहरू जहिले पनि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई दुःख दिने र मुसलमानहरूलाई सहाबाहरूलाई सताउने प्रयास गर्दथे। एक दिन अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम काबा नजिक हुँदा अबु जहलले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई केही अभद्र कुराहरू भने। त्यस समय अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमको काका हम्जा, जुन त्यति बेला इस्लाम लिनु भएको थिएन, र त्यही कुराबाट प्रभावित भएर जोसमा इस्लाम लिनु भएको थियो। उहाँ कतै बाहिर हुनुहुन्थ्यो। जब उहाँ त्यहाँबाट फर्केर आउनुभयो, उनको दासीले भनिन्
कि तपाईको भतिजालाई अबु जहलले अभद्र कुराहरू गरे। हजरत हमजा रजल्लाहु तआला अन्हु आफ्नो तीर र कमान लिएर त्यहाँबाट निस्के र मक्कामा गएर जोशमा अबु जहललाई गाली गरे र त्यसपछि ठुलो स्वरले भने कि म पनि इस्लाम लिइसकेको छु, आओ कसलाई के गर्नु छ भनेर। हजरत हमजा रजल्लाहु तआला अन्हु भन्नको लागि त जोशमा आएर भनिदिनु भयो, तर पछि सोच्नु भयो कि मैले भन्नको लागि त भनिदिएँ तर इस्लाम लिनुको अर्थ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहको रसूल मान्नु र जति पनि ईश्वरहरू छन् ती सबैलाई काटेर एकमात्र अल्लाहलाई मान्नु हो। त्यही पनि यी सबै कुराहरूलाई छोडेर, किनभने बोलेको कुरा त बोलेको कुरा थियो, यसकारण उहाँ रजल्लाहु तआला अन्हुले इस्लाम स्वीकार गरिहाल्नु भयो। यो सन् नबी सल्लल्लाहु अलैहि वसल्लम नबी भएको छैठौँ वर्ष थियो। हजरत हमजा रजल्लाहु तआला अन्हु इस्लाम लिइसकेपछि केही दिनपछि नै हजरत उमर रजल्लाहु तआला अन्हु पनि इस्लाम लिनुभयो। उमर रजल्लाहु तआला अन्हु इस्लाम लिनुभन्दा पहिला मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका ती शत्रुहरू मध्ये थिए जुन प्रत्येक समय जसको यही चाहना हुन्थ्यो कि जहिले पनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई नौज बिल्ला समाप्त पारिदिन्छु। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यता दुआ गर्नुहुन्थ्यो कि हे अल्लाह, अबु जहल वा उमरबाट इस्लामलाई शक्ति प्रदान गर। अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो दुआ स्वीकारी हुने लागेको थियो। एक दिन अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम काबामा जान लाग्नु भएको थियो, रातिको समय थियो। उमर रजल्लाहु तआला अन्हु अहिले इस्लाम लिनु भएको थिएन, उहाँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मार्ने नियतले आउनु भएको थियो। त्यहाँ पुगेपछि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम लम्केर भित्र जानुभयो र नमाज सुरु गर्नुभयो। उमर रजल्लाहु तआला अन्हु स्वयं यसको बारेमा चर्चा गर्नुहुन्छ कि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम भित्र गएर नमाज पढ्न थाल्नुभयो र ठुलो ठुलो स्वरले कुरानको तिलावत गर्न थाल्नुभयो। म त्यही उभिएर सुन्न थालेँ र त्यसको शैलीहरू सुनेर आश्चर्यचकित भए। अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम कुरानको तिलावत गर्दा म सोचिरहेको थिएँ यो त कवि हो, यो त कविता जस्तो पढिरहेको छ भनेर। अनि यो कुरा म सोचिरहेकै थिएँ कि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले आयत अगाडिको आयत पढ्नुभयो, इन्नहु लकौल रसूलिन करीम, कि यो एक प्रतिष्ठित रसूलको कथन हो। वमा हुवा बिकौल शायरिन कलीलम मा तुमिरून, यो कुनै शायर अर्थात कविको कथन होइन, यद्यपि तिमी विश्वास गर्दैन। उमर रजल्लाहु तआला अन्हु भन्नुहुन्छ, यो सुन्नु बित्तिकै मैले सोचे कि यो त मेरो मनको कुरा पो जान्दछ, पक्कै पनि यो भविष्यवेत्ता छ भनेर। उमर रजल्लाहु तआला अन्हु भन्नुहुन्छ कि मेरो मनमा यो कुरा आएकै थियो कि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले अगाडि पढ्नुभयो, वला बिकौल काहिरिन कलीलम मा तजक्करून, र न यो कुनै भविष्यवेत्ताको कुरा हो, कथन हो, तिमीहरू कमै विचार गर्छौ। तन्जीलुम मिन रब्बिल आलमीन, यो त अखिल जगतका रबको तर्फबाट अवतरित भएको। तर उमर रजल्लाहु तआला अन्हु त एउटा अटल प्रवृत्तिका होसियार व्यक्ति थिए, त्यसैले त्यस समय उनमा पूर्ण रूपले परिवर्तन नआएको हुन सक्छ। तर ती आयतहरू जुन है त्यो उमर रजल्लाहु तआला अन्हुले इस्लाम लिनुभन्दा पहिला सुन्नु भएको थियो, उहाँको हृदयको संसार बदलिन थालेको थियो। र यसै अवस्थामा अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम उहाँको बारेमा दुआ पनि गर्दै हुनुहुन्थ्यो। एक दिन फेरि केही नराम्रो सोच लिएर कि आज गएर मुहम्मदलाई सखापै पारिदिन्छु, बाटोमा आएर एकजनासँग भेट भयो। उहाँले सोधे कि ए उमर, कहाँ जाँदैछौ? उमर रजल्लाहु तआला अन्हुले त्यही आफ्नो सोच मानिस सामु व्यक्त गरे कि म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई समाप्त पार्ने नियतले जाँदैछु। त्यस मानिसले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई तिमी समाप्त पार्ने नियतले जाँदैछौ, तर तिमीलाई के थाहा छ कि तिम्रो बहिनी र बहिनी ज्वाइँले इस्लाम लिइसकेको छ भनेर? उमर रजल्लाहु तआला अन्हु रिसले थाकिनु भयो र त्यहाँबाट हिँडेर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको घरबाट घरतर्फ नगई आफ्नो बहिनीको घरतर्फ गए। त्यहाँ जाँदा हजरत उमर रजल्लाहु तआला अन्हुको बहिनी कुरानको तिलावत गरिरहेकी थिइन्। जब उमर रजल्लाहु तआला अन्हु भित्र जानुभयो, उनी डरले त्यस कुरानलाई उठाएर अलग ठाउँमा राखिदिइन्।
उमर रजल्लाहु तआला अन्हुले आफ्नो बहिनीलाई सोधिन् कि तिमी के पढ्दै थियौ र यो भन्दै कुट्न थाले कि तिमी दुवै आफ्नो बाबुबाजेको धर्मबाट निष्कासित भयो। कुट्दा कुट्दा उनीहरूलाई बिहाल गरे। त्यही पनि उनको बहिनीले उमर रजल्लाहु तआला अन्हुलाई भने कि तिमी मलाई कुटेर सखापै पारिदेऊ, काटेर मेरा मासुहरू कुकुरलाई खुवाइदेऊ, तर जुन सत्यता मैले पाएको छ त्यसलाई म कदापि छोड्ने छैन। उमर रजल्लाहु तआला अन्हुको हृदयमा यस कुराले घातक चोट पुर्यायो कि आखिर के कुरा हो कि म यसलाई रगत रगत पारिदिएको छु, त्यही पनि यो भनिरहेकी छिन् कि म यसलाई त्याग्नेवाला छैन भनेर। उमर रजल्लाहु तआला अन्हुले आफ्नो बहिनीलाई भन्नुभयो कि त्यो कुन कुरा हो मलाई पनि देऊ, किनभने उमर रजल्लाहु तआला अन्हु रिस र द्वेषमा हुनुहुन्थ्यो। यसकारण उनको बहिनीले उमर रजल्लाहु तआला अन्हुले भन्नुभयो कि तपाईँ पहिला गएर वजु गरिहाल्नुहोस्, आफ्नो क्रोध र रिसलाई समाप्त पार्नुहोस्, अनि त्यसपछि म तपाईँलाई यो दिन्छु पढ्नलाई। त्यसपछि उनको बहिनीले उहाँलाई त्यो पढ्नको लागि दिनुभयो। उमर रजल्लाहु तआला अन्हु त्यो पढ्न सुरु गर्नुभयो र पढ्दै पढ्दा यो आयतमा कि इन्नी अनल्लाहु ला इलाहा इल्ला अना फअबुदनी व अकिमिस सलाता लिज़िक्री, यो आयतमा जब पुग्नुभयो कि निसन्देह म नै अल्लाह हुँ, म बाहेक अन्य कोही पूज्य छैन, अतः मेरै उपासना गर र मलाई स्मरण गर्न नमाज कायम गर। जब यो आयतमा पुग्नुभयो उमर रजल्लाहु तआला अन्हुको हृदयको संसार नै बदलियो। उहाँ अटोमेटिक ला इलाहा इल्लल्लाहको स्वर उसको मुखबाट निस्कियो र त्यहाँबाट उहाँ सिधा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको घरतिर जानुभयो। जब उहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बसेको र साहबीहरू बस्नुभएको ठाउँमा जब उमर रजल्लाहु तआला अन्हु पुग्नुभयो, किनभने उहाँको तरवार पनि नाङ्गै थियो, देखेर सबैजना डराए कि आखिर उमर रजल्लाहु तआला अन्हु कुन नियतले आउनु भएको छ। अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमले साहबीहरूलाई आश्वासन दिँदै भन्नुभयो कि तिमीहरू नडराउ, यदि उमर राम्रो सोचले आउँदैछ भने ठिक छ, नत्र उसैको तरवारले उसलाई हामी सखाप पारिदिनेछौँ। जब उमर रजल्लाहु तआला अन्हु आफ्नो पाइलालाई भित्र राख्नुभयो, अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लम उसको कपडालाई समात्नुभयो र भन्नुभयो के नियतले तिमी आएका छौ। उमर रजल्लाहु तआला अन्हुले केही नभनिकन आफ्नो टाउको निहुर्याएर ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह घोषणा गर्नुभयो। यो भन्नु साथ पुरै समूहमा अल्लाहु अकबरको नारा गुज्न थाल्यो, सबैजना अल्लाह अकबर भन्न थाले। उमर रजल्लाहु तआला अन्हुको इस्लामले मुसलमानहरूलाई एउटा ठुलो शक्ति मिल्यो। अहिलेसम्म मुसलमानहरू बाहिर नमाज पढ्न सकिरहेका थिएनन्, समूहमा भेला भएर नमाज पढ्न सकिरहेका थिएनन्, काबामा गएर नमाज पढ्न सकिरहेका थिएनन्, तर उमर रजल्लाहु तआला अन्हुको इस्लामको कारणले मानिसहरू खुल्लम खुल्ला काबामा गएर नमाज पढ्न थाल्नु भयो र अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमको यसरी हजरत उमर रजल्लाहु तआला अन्हुको बारेमा गरेको दुआ कबुल भयो। प्रिय दर्शक मित्र, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आउँदो सत्र पनि ठिक यही समयमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमकै जीवनीका बाँकी अंश लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहु। رسول